भयो 31 गोर्खा पार्वत्य परिषद अथवा दार्जिलिङ गोर्खा हिल काउन्सिल एकर्ड डे भएको यो पुनित दिनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट सबैलाई हामी अभिवादन जनाउन चाहन्छौँ। र त्योभन्दा अगाडि हामी विशेष गरेर अतुल्य सुभाष घिसिङ जसले 22 अगस्त 1988 को दिन राजभवनमा कलकत्तामा केन्द्र सरकार अनि राज्य सरकारको 3 र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पक्षमा अतुल्य सुभाष घिसिङज्यूले हस्ताक्षर गरेको र हामी सबैलाई नै एउटा जुन चाहिँ 1200 शहीद भएर आज यो हामीले प्राप्त गरेको पुनित दिनमा हामी समस्त पहाडवासीलाई धेरै धेरै अभिवादन जनाउन चाहन्छौँ। र विशेष गरेर र विश्वको सबैभन्दा ठुलो गणराज्य भारतवर्षमा विदेशीको लान्छना प्राणभन्दा प्यारो गोर्खाल्यान्ड अनि जाति चिनारीको निम्ति लडेको 28 महिना 10 दिनको माटोको युद्धमा शहीद भएको हाम्रो गोर्खे सन्तानहरूको अमूल्य जीवन बलिदान र निस्वार्थ उत्सर्गको प्रतिफलले गोर्खे जातिकै इतिहासमा 22 अगस्त 1988 अनि 23 अगस्त 1988 दिन केन्द्र राज्य सरकार अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको श्रीपेच अतुल्य सुभाष घिसिङ माझ भएको त्रिपक्षीय सम्झौता अनुरूप प्रथम अनि ऐतिहासिक उपलब्धि दार्जिलिङ गोर्खा पार्वत्य तथा डिजिएचसी भयो। र 22 अगस्त 1988 दार्जिलिङ गोर्खा हिल काउन्सिलमाथि सही छाप भइसकेपछि गोर्खा भन्ने शब्द लिगलाइज भयो। भारतमा भएको गोर्खे सन्तानहरूको सम्पत्ति भएर गयो। साथसाथै गोर्खा शब्द भारतको प्रत्येक स्टेटलाई फाइदा भएर गयो र गोर्खा शब्द भारत देशमै सम्पत्ति भएर गयो। र 23 अगस्त 1988 दिन भारतमा गोर्खा जातिको गोर्खा भनेर नागरिकतामा हस्ताक्षर भयो। यो चाहिँ सुभाष घिसिङज्यूकै शब्दहरू हुन्, उहाँले नै भन्नुभएको कुरो हो। र गोर्खा शब्द पाउनुको लागि उहाँले धेरै सङ्घर्ष गर्नु पर्यो र त्यसमा विशेष गरेर त्यो 3 ताकको अब सिपिआइएमको भनौँ अब उहाँ जेनरल सेक्रेटरी त्यति बेला हर्षको स्वीकृतिले हामी पूर्ण भारतीय भयौँ भनेर घिसिङज्यूले यो गरेको कुरोहरू हो। र भोलि 23 अगस्तको दिन चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट नागरिक दिवस जब हामी भारतीय भयौँ हामीले र भारतीय भएपछिदेखिलाई हामीले नागरिकता दिवस भोलि हामीले पालन गर्ने। त्यसैले गर्दाखेरि भोलिको कार्यक्रम चाहिँ हाम्रो जुन चाहिँ सरकारी तौरमा जुन एउटा ग्याजेट नोटिफिकेसन भएको थियो कि गोर्खाहरूको नागरिकता भनेर, र त्यो चाहिँ हामी भोलि सबै वितरण गर्ने हामीले कार्यक्रम राखेका छौँ। र सबै सबैलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, जब हामी एउटा गोर्खा किपट हामीले यहाँनिर बनाउन सक्यौँ भनेदेखिलाई गोर्खा किपटको नागरिक भएको हैसियतमा चाहिँ हामीले भारतीय भयौँ भन्ने पूर्ण रूपले त्यो चाहिँ अब डकुमेन्ट चाहिँ हामी सबैले नै राख्नुपर्छ भन्ने रूपमा हामी भोलि त्यसलाई बाँड्ने जनसमक्ष चाहिँ वितरण गर्छौँ। र हामीलाई विश्वास छ कि गोर्खा भन्ने शब्दको निम्ति सुभाष घिसिङज्यूले जुन कर्म गरेर गएका छन् र आज हामी माझ हुनुहुन्न, तथापि त उनले गरेको कर्म चाहिँ त्यसलाई नै हामीले चाहिँ अघि बढाएर लैजानुपर्छ भन्ने रूपमा हामी त्यही आह्वान गर्न चाहन्छौँ, हामी त्यही निवेदन गर्न चाहन्छौँ। गोर्खा भन्ने शब्द हामी चाहिँ एउटा भारतमा चाहिँ एउटा स्वाभिमानी भएर चाहिँ बाँचौँ भन्ने नै सुभाष घिसिङज्यूको उद्देश्य पनि त्यही थियो र त्यसैलाई नै चाहिँ लिएर हामी अघि बढ्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ। र विशेष गरेर जुन अब यो फोटो तपाईँहरूलाई थाहा छ, जुन चाहिँ यो गभर्नर हाउस
कलकत्तामा भएको थियो है, यो जुन चाहिँ त्रिपक्षीय सम्झौता, यो त डकुमेन्ट तपाईँहरूकोमा छ। तथापि यहाँनिर अब जुन चाहिँ मेमोरेन्डम अफ सेटलमेन्टहरू भएको थियो त्यो पनि म तपाईँहरूलाई यहाँनिर अब देखाइदिनु है। र यहाँनिर छ यो जुन चाहिँ मेमोरेन्डम अफ सेटलमेन्ट, यो भयो एउटा है, यो मेमोरेन्डम अफ सेटलमेन्ट।